सिन्दुर हाल्न भन्न लागि यस्ता यस्ता क्षणका बाद जन्ती गर्न थाली आँसु खसी बरर र सम्पिदिए बाली यामा आऊ आऊ म रुँदा रुँदै छरो सिँदुर उज्यालो नआउँदै हे आमा आऊ आऊ म रुँदा रुँदै छरो सिँदुर उज्यालो नआउँदै बिहाको काम सबै पुरा हुँदै गयो टल्की चुरा झल्की सारी मन त खुसी भयो सुक्क सुक्क आऊ आऊ रोए झैँ गर्दै भित्र मन त आऊ आऊ खुसीले बुझाउँदै पूर्व रातो भइसक्यो रात्र बिति गयो कुखुरीको भाले बासो लौजालो भयो डोलीमाथि रातो पर्दा बिराका बाजा जन्म गर छुटो साथी रुँदै जान्छु आज बाबाज्यूले आए आए गद्दीमा उठाए अनमा हुनुहुन्छ छामा कहीँ गुमाए उता आमा घप्टी परिन् बाबा दाजु फेरि सुक सुक गौक गौक गर्दै बाटो हेरी कहिलेउली र मडौलीले चौर डोलाएर चतुर्थीको सुरु भयो पर्ती बोलाएर अलि मन त आऊ आऊ उज्यालो भयो माइती घर आऊ आऊ डाँडोले छेकियो गरबेदी मूर्ति पूजा थाली कप हेरी साई मन्दिरको खेला भयो रोटी कसार खुवाउनी दिक्क लगाई दुलैलाई फेरि पनि रौनी आमा बाबा आऊ आऊ संसारी खेलैमा म त परू आऊ नछुट्ने जेलैमा अरू थप्नु न एउटा थप्नु अझै थप्नु न एउटा थप्नु न यस रात दिन पनि जान्छ यस्ता भन्दै जान्छ त्यसैमा छ कि मेरो यो त्यसैमा छ कि ल हाय मनका दुःख सोची सोची पुगे नौलो घरमा मलाई जति कसलाई पर्ला भित्र भित्र मर्म पोर्सिएर लाली टीका लगाइदिए माथमा नन्द सासु अमाजुको थिम त साथमा थानामाथि आए आए बालेको पवती कुची कुची आए पुगे म भान्सैमा ढोग दिए पाथी भोरे कहिले रातो दिन एकै नास देख्न थाले मैले तो रात मलाई महिना जस्तो भयो आज ढेर नौलै गाउँमा नौलै ठाउँमा कति बताउँ ढेर कुन देवर नचिनेका जेठाजु छन् कता जेठानी र देउरानीलाई नचिनेर म त अलि अलि आऊ याद गर नथाली घरको जान आऊ धन्दा र कामको पँधेरो र पाइबाट हिँड्नी बस्ने ठाउँ जग्गाको र गाई वस्तु मानिसका नाउँ चाल चाल जानिसके घरको फेरि धन्दा घरमा माया लाग्न थालो माइततिर भन्दा मेरा साथी आए सँगै नि मेरा आमा बाबु अब सम्झेर के भयो जोबान चढो पेरमा बढो मेरा स्वामीसित घरभरि छोराछोरी हितैमाथि हित बाजे बजे स्वर्गवास भाइको वंश भयो एउटा घरमा 4-5 मन त मेरो रह्यो ठाठा बाठाउ आओ जेठाउ जु देवर निठुरे छन् देउरावनी जेठानी मेरा कसम ईश्वर समान भन्दैछु यो मनले ठुटे झोलो थोत्रो सारी लागेकी जतनले जान्छु परदेश भन्न लागे ऋणको डर मानी भन्नु मलाई गाह्रो लाग्यो जानी कि नजानी गाउँको बारी आऊ आऊ गइरहेको खेत बन्दकेमा साउले जोतेर गाउँको